आज हामी यस भिडियो मार्फत दोस्रो विश्वयुद्धपछि चलेको 45 वर्ष लामो शीत युद्धको विषयमा जानकारी लिनेछौँ। विशेष गरी शीत युद्ध भनेको के हो, शीत युद्धको कारणहरू के रहेका थिए भन्ने विषयमा पनि स्पष्ट हुनेछौँ। किनकि शीत युद्ध आजको विश्व राजनीतिको परिवेशलाई चिहाउन सकिने एउटा छिडी हो। दोस्रो विश्वयुद्धको समयमा अमेरिका, ब्रिटेन र रुसले जर्मनीमा हिटलरको नरसंहारको विरुद्धमा एउटै गुट एलाइज अर्थात् सहयोगी राष्ट्रको तर्फबाट एक्सिस पावर धुरी राष्ट्र जर्मनी, इटली र जापानको विरुद्धमा लडेका थिए। दोस्रो विश्वयुद्धमा एक्सिस पावर धुरी राष्ट्रको हार भयो र सहयोगी राष्ट्र एलाइजको जित भयो, अर्थात् बेलायत, अमेरिका र सोभियत रुसको जित भयो, जर्मनी, इटली र जापानको हार भयो। दोस्रो विश्वयुद्ध सन् 1939 मा सुरु भएर सन् 1945 मा समाप्त भयो। तर एउटै गुटबाट लडेको भए तापनि विचारधाराको कारण अमेरिका र बेलायत एकातिर भयो, सोभियत रुस अर्कोतिर। किनकि बेलायत र अमेरिका पुँजीवादी विचारधारा भएका देशहरू थिए भने सोभियत रुस साम्यवादी विचारधारा भएको देश थियो। सन् 1945 देखि सन् 1991 सम्म चलेको 46 वर्ष लामो शीत युद्धमा न अमेरिकाको तर्फबाट सोभियत रुसमाथि गोली चल्यो, न सोभियत रुसको तर्फबाट अमेरिकाको विरुद्धमा गोली चल्यो। न कोही हताहत नै भए, न कोही घाइते नै। त्यसैकारण दोस्रो विश्वयुद्धपछि अमेरिका र सोभियत रुसबीच उत्पन्न भएको विचारधारात्मक तनावको चरम अवस्थालाई शीत युद्ध भन्ने गरिन्छ। सुरुवातमा पुँजीवाद र साम्यवाद दुई विचारधाराबाट सुरु भएको शीत युद्ध बुर्जुवा लोकतन्त्र भर्सेस सर्वहारा तानाशाही, नाटो भर्सेस वार्सा हुँदै पूर्व भर्सेस पश्चिमको सङ्घर्ष बन्न पुग्यो। पुँजीवादको नेतृत्व अमेरिकाले गर्यो, साम्यवादको नेतृत्व सोभियत रुसले गर्यो। जुन जुन देशहरू अमेरिकाको गुटमा गए उनीहरूलाई फर्स्ट वर्ल्ड अर्थात् पहिलो विश्व भनियो र जो सोभियत रुसको गुटमा गए उनीहरूलाई सेकेन्ड वर्ल्ड अर्थात् दोस्रो विश्व भनियो र जो कुनै पनि गुटमा गएनन् तिनीहरूलाई थर्ड वर्ल्ड अर्थात् तेस्रो विश्व भनियो। आजभोलि यसलाई विकासशील राष्ट्र पनि भन्ने गरिन्छ। शीत युद्ध अमेरिका र सोभियत रुस बीच चलेको अप्रत्यक्ष युद्ध अर्थात् कूटनैतिक युद्ध थियो, जसमा हतियार नभएर बोलीको, शब्दको, प्रोपागन्डाको, पत्रपत्रिकाको, रेडियोको, पर्चा पम्पलेटको, भित्ते लेखनको प्रयोग गरियो। बरुभन्दा आर्थिक तथा हतियारको सहायता आफ्नो आफ्नो गुटलाई प्रदान गरेर अप्रत्यक्ष युद्ध धेरै देशहरूमा चाहिँ लडियो। शीत युद्धमा पछि गएर अमेरिकाको गुटमा नाटो राष्ट्रहरू भए र सोभियत रुसको गुटमा वार्सा प्याक्टका देशहरू भए। शीत युद्ध वास्तविक युद्धमा परिणत हुनबाट बाल बाँचेको छ, जसको कारण आज हामी जीवित रहेका छौँ। शीत युद्धलाई वास्तविक युद्धमा परिणत हुन नदिन अमेरिका तथा सोभियत रुसले पनि हर सम्भव प्रयास गरेका थिए। त्यसको एउटै कारण थियो आणविक हतियार। किनकि शीत युद्ध वास्तविक युद्धमा परिणत हुने बित्तिकै यो गोला बारुदमा मात्रै सीमित हुने थिएन, न त हवाईजहाजबाट बम खसाल्ने खालको लडाईँ मात्रै हुने थियो। यो त एकै ठाउँमा बसेर विश्वको कुनै पनि सहरमा आणविक बम खसाल्ने खालको तेस्रो विश्वयुद्ध हुने थियो। शीत युद्धकै बेलामा अमेरिका र सोभियत रुसले यति धेरै आणविक अस्त्रको निर्माण गरे जसले पृथ्वीलाई एक पटक मात्रै होइन 1000 पटक ध्वस्त गराउन सक्छ। तब न पुँजीवादीहरू रहन्थे न साम्यवादीहरू, न भन्नको लागि हामी रहन्थ्यौँ न सुन्नको लागि तपाईँ। शीत युद्धको कारणहरूमा विशेष गरी दुई देश बीचको विचारधारात्मक मतभिन्नता, राजनीतिक अविश्वास, हतियारको दौड, एक अर्काप्रतिको शङ्का तथा जासुसी, अस्थिरता अर्थात् कतिखेर के हुन्छ भन्नै नसिकिने अवस्था र आणविक शक्तिहरू रहेका छन्। शीत युद्धको मुख्य उद्देश्य भनेको धेरैभन्दा धेरै मित्र राष्ट्रहरूलाई आफ्नो गुटमा समावेश गराउनु
र आफ्नो प्रभाव बढाउनु थियो। साथै आफ्नो विरोधी गुटहरूको षड्यन्त्र तथा गुप्त चालबाजीहरूलाई पत्ता लगाएर त्यसको प्रतिकार गर्नु पनि थियो। शीत युद्धको समयमा जुन जुन देशहरू अमेरिकाको समर्थनमा गए उनीहरू सोभियत रुसको निशानामा पर्दै गए र जुन जुन देशहरू सोभियत रुसको गुटमा गए उनीहरू अमेरिकाको निशानामा पर्दै गए। बर्लिनको सङ्कट, कोरियाको युद्ध, सोभियत रुसको आणविक परीक्षण, अन्तर्राष्ट्रिय सैनिक सङ्गठनहरूको निर्माण, हिन्द चीनको समस्या, युट्युब विमानकाण्ड, क्युबन मिसाइल क्राइसिस आदि कारणहरूले शीत युद्धलाई आगोमा घिउ थप्ने काम गरेको थियो। सन् 1991मा सोभियत सङ्घको विघटन भयो। त्यसपछि सोभियत रुस अमेरिकाको तुलनामा कमजोर हुन पुग्यो र शीत युद्धको अन्त्य भयो। शीत युद्धको अन्त्य भएपछि अब अमेरिका विश्वको एकमात्र शक्तिशाली देशको रूपमा स्थापित भयो। फलस्वरूप सोभियत सङ्घको समर्थनमा रहेका देशहरूको समर्थनमा सोभियत रुस खडा हुन सकेन। त्यसैकारण अमेरिकाले इराक, सिरिया, लिबिया, इजिप्ट र यमनलाई धुलो काट्यो। अमेरिकाको विपक्षमा रहेका शासकहरू इराकमा सद्दाम हुसेन मारिए, लिबियामा मुएम्मार गद्दाफी मारिए। शीत युद्ध दोस्रो विश्वयुद्ध पश्चात सुरु भएको भनिए तापनि पृष्ठभूमिमा शीत युद्धको सुरुवात पहिलो विश्वयुद्ध सँगसँगै सुरु भएको रुसी क्रान्तिबाटै सुरु भएको मानिन्छ। सन् 1917मा रुसमा गृहयुद्ध चर्केको थियो जसमा दुईवटा पक्षहरू थिए। एउटा थियो रेड्स र अर्को थियो व्हाइट्स। रेड्सहरू कम्युनिस्ट थिए जो पछि गएर रुसमा विजयी बने र अर्को थियो व्हाइट्स। व्हाइट्सहरूलाई अमेरिका, बेलायत र फ्रान्सको पूर्ण सहयोग मिलेको थियो। त्यहीदेखि नै कम्युनिस्टहरू पुँजीवादी देशहरूको विरुद्धमा थिए। रुसको क्रान्ति 5 वर्षसम्म चलेर सन् 1922मा समाप्त भयो। व्हाइट्सहरू पराजित भए, कम्युनिस्टहरू शक्तिमा आए र सोभियत सङ्घको निर्माण भयो। तर पश्चिमा देशहरूले सोभियत सङ्घलाई मान्यता दिएन। सन् 1933मा अमेरिका र सोभियत सङ्घ बीच कूटनैतिक सम्बन्ध स्थापित भएपछि सोभियत सङ्घलाई पश्चिमा देशहरूले मान्यता दियो। जब सन् 1939मा दोस्रो विश्वयुद्ध सुरु भयो तब अमेरिका र सोभियत रुस एउटै गुट एलाइज अर्थात् सहयोगी राष्ट्रको रूपमा धुरी राष्ट्र एक्सिस पावरको विरुद्धमा लडेका थिए। रुसी क्रान्तिको समयदेखि नै कम्युनिस्टहरू र पुँजीवादी देशहरू बीच तिक्तता रहे तापनि जर्मनीमा हिटलरले यति विघ्न नरसंहार मचाए कि जसलाई रोक्नको लागि पनि अमेरिका र रुस एक ठाउँमा उभिनै पर्यो। दोस्रो विश्वयुद्धमा एक्सिस पावर धुरी राष्ट्रहरू जर्मनी, इटली र जापानको हार भयो। एलाइज सहयोगी राष्ट्रहरू अमेरिका, बेलायत र रुसको जित भयो। दोस्रो विश्वयुद्ध समाप्त हुने बित्तिकै बेलायत त थाङथिलो भइहाल्यो। अमेरिका र रुसले विश्वमा आफ्नो आफ्नो प्रभाव बढाउन थाल्यो। सोभियत रुस विश्वमा साम्यवाद स्थापित गराउन चाहन्थे भने अमेरिका विश्वमा पुँजीवाद स्थापित गराउन चाहन्थे। सोभियत रुस चाहन्थ्यो कि मध्य तथा पूर्वी युरोपीय देशहरू नाजी जर्मनीको विरुद्धमा प्रतिरोधी शक्ति बनेर उभियोस्, किनकि पहिलो विश्वयुद्धमा पनि जर्मनीले रुसमाथि आक्रमण गरेको थियो र दोस्रो विश्वयुद्धमा पनि जर्मनीले रुसमाथि आक्रमण गरेको थियो। तसर्थ तेस्रो पटक हुन सक्ने जर्मनीको आक्रमणबाट भने रुस एकदमै सचेत थियो। उता अमेरिकाले पनि आफ्नो प्रभाव बढाउनको लागि फ्रान्स, पश्चिम जर्मनी, जापान र दक्षिण कोरियामा पुँजीवादी नेतालाई सहायता प्रदान गर्न थाल्यो, अघि बढाउन थाल्यो। अन्ततोगत यी देशहरूमा पुँजीवादी समर्थकहरूको सरकार निर्माण भयो। पश्चिम जर्मनी अमेरिका, बेलायत र फ्रान्सको नियन्त्रणमा रह्यो। पूर्वी जर्मनी सोभियत रुसको नियन्त्रणमा रह्यो। त्यसपछि पुँजीवादी विचारधारालाई रोक्नको लागि सोभियत रुसले पश्चिम जर्मनी र पूर्वी जर्मनीको बीचमा सन् 1947मा आइरन कर्टेनको निर्माण गरे, जसलाई फलामे पर्दा भनिन्थ्यो, जसले युरोपलाई दुई भागमा विभक्त गरेको थियो। आइरन कर्टेनको निर्माण यसकारण गरिएको थियो कि पश्चिमी युरोप र पूर्वी युरोपको सम्पर्क सिधा रूपमा हुन नसकोस् र पुँजीवादी विचारधाराको प्रभाव पूर्वी युरोपमा पर्न नसकोस्। सोभियत सङ्घको साम्यवादी विचारधारालाई
एसिया तथा दक्षिण पूर्वी एसियामा रोक्नको लागि अर्थात् साम्यवादी विचारधाराको प्रभाव कम गर्नको लागि अमेरिकाले पनि 3वटा नीतिहरूलाई अगाडि सार्यो, जसमध्ये पहिलो थियो कन्टेनमेन्ट पोलिसी अर्थात् रोकथामको नीति। किनकि सन् 1950s को दशकमा कम्युनिस्ट विचारधारा एकदमै लोकप्रिय विचारधारा रहेको थियो, जसको कारण साम्यवादी विचारधाराको प्रभाव बढेर पश्चिम जर्मनी, इटली, फ्रान्स, अस्ट्रेलिया हुँदै भारतसम्म साम्यवादी विचारधाराको प्रभाव आइपुग्छ भन्ने डर थियो। उक्त समय भारतमा पनि कम्युनिस्टहरूको गतिलो प्रभाव परेको थियो। भारतको कतिपय प्रान्तहरूमा त आजसम्म पनि त्यसैको प्रभाव कायम रहेको छ। अर्को नीति रहेको थियो मार्शल प्लान, जस अन्तर्गत विश्वयुद्धताका तहस नहस भएका देशहरू जर्मनी, फ्रान्स, जापान लगायत देशहरूलाई उनीहरूको देशको उद्योग तथा कल कारखानाहरूको पुनर्निर्माणको निम्ति ऋण तथा अनुदानहरू प्रदान गरेर आफ्नो पक्षमा अर्थात् पुँजीवादी विचारधाराको समर्थक बनाउने अभियानको थालनी गर्यो। र अर्को नीति रहेको थियो ट्रुम्यान डक्ट्रिन 1947, जस अन्तर्गत अमेरिकाले साम्यवादको विरोधी राष्ट्रहरूलाई आर्थिक, सैनिक तथा राजनीतिक सहायता प्रदान गर्ने घोषणा गर्यो, जस अन्तर्गत अमेरिकाले कोरिया, भियतनाम जस्ता देशहरूमा कम्युनिस्ट विरोधीहरूलाई आर्थिक तथा सैनिक सहायताहरू प्रदान गर्यो। सन् 1948 मा सोभियत रुसले पूर्वी जर्मनीमा रहेको बर्लिन सहरलाई चारैतिरबाट हुने सम्पर्क टुटाइदियो। सडक मार्ग, रेल मार्ग, जल मार्ग सबैमा अवरुद्ध गरिदियो। किनकि पूर्वी जर्मनी त सोभियत रुसको नियन्त्रणमै थियो, तर बर्लिन सहर भने पूर्वी जर्मनी र पश्चिम जर्मनी जे गरी पश्चिम बर्लिन अमेरिका, फ्रान्स र बेलायतको नियन्त्रणमा थियो भने पूर्वी बर्लिन सोभियत रुसको नियन्त्रणमा थियो। यसरी दुई खेमामा विभक्त बर्लिन सहरलाई सम्पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिनको लागि पनि सोभियत रुसले वरिपरिको सम्बन्ध टुटाइदिएको थियो, जसलाई द बर्लिन ब्लकेड 1948 भन्ने गरिन्छ। तथापि बर्लिन सहरसँगको सम्बन्धलाई टुट्न नदिनको लागि अमेरिका, फ्रान्स र बेलायतले 1 वर्षसम्म हजारौँ फ्लाइटहरू उडाए। सडक मार्ग, रेल मार्ग, जल मार्ग अवरुद्ध भए तापनि हवाईजहाज मार्फत पश्चिम बर्लिनमा आवश्यक हरेक सामग्रीहरू उपलब्ध गराइरहे। केही कुराको अभाव हुन दिएनन्। त्यसकारण सोभियत रुसको उक्त अभियान असफल भएपछि 1 वर्षपछि बर्लिन ब्लकेडलाई हटाइदियो र सन् 1949 मा जर्मनी औपचारिक रूपमै दुई देशमा विभक्त हुन पुग्यो, पश्चिम जर्मनी र पूर्वी जर्मनी। सन् 1948 मा सोभियत रुसले बर्लिनमाथि ब्लकेड गरिदिएपछि अमेरिका अत्यन्तै सचेत हुँदै सन् 1949 मा नेटो अर्थात् नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन गठन गर्यो, जसमा युरोपियन मित्र राष्ट्रहरू बेलायत, फ्रान्स, बेल्जियम, नर्वे आदि देशहरूलाई समावेश गरायो। नेटोको एकमात्र उद्देश्य थियो सोभियत रुसलाई युरोपमा अगाडि बढ्नुबाट रोक्नु। उता चीनमा भने सन् 1927 देखि सन् 1949 सम्म चलेको चिनियाई गृहयुद्धमा नेसनलिस्टहरूको हार र कम्युनिस्टहरूको जित भएको थियो। अझ भन्नुपर्दा चीनमा कम्युनिस्टहरूको जितको पछाडि सोभियत रुसको सहयोगको अहम भूमिका रहेको थियो। चीनमा पनि रुसी क्रान्ति झैँ गरी दुई पक्षहरू देखा परेको थियो। सन् 1949 मा चीनमा कम्युनिस्टहरूको सत्ता आयो। माओले चीनलाई कम्युनिस्ट राष्ट्र घोषित गरिदिए। नेसनलिस्टहरू भागेर ताइवान पुगे। चीनमा कम्युनिस्टहरूको सरकार आएपछि पुरै एसियामा साम्यवाद छाउने त्रास बढेर गयो। सन् 1945 मा अमेरिकाले जापानमाथि आणविक बम खसालेपछि अमेरिकाले आफू विश्वको एकमात्र नायकको रूपमा परिचय दिँदै आएको थियो। तर सन् 1949 मा सोभियत रुसले पनि आणविक परीक्षण गर्यो, जसको कारण विश्वको शक्ति सन्तुलनमा परिवर्तन आयो। अब विश्वमा दुई शक्तिहरू देखा पर्यो जोसँग बराबरीको हैसियत थियो। मध्य युरोप तथा पूर्वी युरोपमा रहेका देशहरू पोल्यान्ड, हङ्गेरी, रोमानिया, बुल्गेरिया आदि देशहरूमा जहाँ पहिले सोभियत रुसको नियन्त्रण थियो र ती देशहरू कम्युनिस्ट मुलुकको रूपमा रहेका थिए। तर सन् 1949 पछाडि पूर्वी तथा मध्य युरोपका देशहरूमा अमेरिकाले आफ्नो समर्थनको सरकारहरू गठन गर्दै लगे। दोस्रो विश्वयुद्धमा जर्मनीको विरुद्ध एउटै गुट
एलाइजबाट लडेका अमेरिका र सोभियत रुसको सम्बन्ध सन् 1950 सम्ममा छताछुल्ल भएर बाहिर आयो। यी दुई देशबीच एक खाले विचारधारात्मक युद्ध चलिरहेको कुरा पुरै विश्वले महसुस गर्न थाल्यो। यो युद्ध थियो पुँजीवाद भर्सेस साम्यवादको। यो युद्ध थियो बुर्जुवा लोकतन्त्र र सर्वहारा तानाशाहको। यो युद्ध यसकारण पनि शीत युद्धमै सीमित रह्यो, अर्थात् वास्तविक युद्धमा परिणत हुन पाएन, किनकि दुवैसँग आणविक हतियार रहेको थियो। आणविक हतियारसँगै इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलको विकास गरिसकेका थिए। अब एउटा महादेशमा रहेर सिधै अर्को महादेशमा परमाणु बम खसाल्न सकिन्थ्यो। शीत युद्धकै समयमा अमेरिका र सोभियत रुसले यति विघ्न आणविक हतियारको विकास गरे कि जसले पुरै विश्वलाई हजारौँ पटक खरानी बनाउन सक्दथ्यो। आणविक आक्रमणपछि कुनै पनि देश सही सलामत रहने स्थिति थिएन। मानव अस्तित्व नै विनष्ट हुने स्थिति भयो, जसको कारण पनि शीत युद्ध वास्तविक युद्धमा परिणत हुन पाएन। शीत युद्धकै परिणामस्वरूप अमेरिका र सोभियत रुस प्रत्यक्ष रूपमा नलडे तापनि यसले सन् 1950 देखि सन् 1953 सम्म कोरियामा प्रोक्सी वारको रूप लियो। दोस्रो विश्वयुद्धको समाप्तिसँगै कोरियाको उत्तरी क्षेत्र सोभियत रुसले नियन्त्रणमा लियो र दक्षिणी क्षेत्र अमेरिकाले नियन्त्रणमा लियो। फलस्वरूप कोरिया उत्तर कोरिया र दक्षिण कोरियामा विभक्त भयो। उत्तर कोरिया कम्युनिस्ट मुलुक भएकोले सोभियत रुसको समर्थन थियो। दक्षिण कोरिया पुँजीवादी देश भएकोले अमेरिकाको समर्थन थियो। कोरियन युद्धलाई हेर्दा त उत्तर कोरिया र दक्षिण कोरिया बीचको युद्ध जस्तो देखिए तापनि वास्तविकतामा यो युद्ध अमेरिकी शक्ति र रुसी शक्ति बीचको सङ्घर्ष थियो। यस लडाइँमा न उत्तरको जित भयो न दक्षिणको जित भयो, कसैको पनि जित भएन। दुवैतर्फका सेनाहरू 38th प्यारालेल लाइनमा आएर रोकियो र शान्ति सम्झौता भयो। आज आएर 38th प्यारालेल लाइन ठ्याक्कै त्यस्तै नभएर अहिले यस्तो भएको छ। सन् 1950 डोमिनो थियोरीको सुरुवात भयो। जब चीनमा नेसनलिस्टहरू पराजित भए तब कम्युनिस्टहरूको सरकार बन्यो। तब त्यही प्रकारको युद्ध कोरियामा पनि चलिरहेको थियो। डोमिनो इफेक्ट भन्नाले एउटा ढलेपछि निरन्तर रूपमा एकपछि अर्को ढल्दै जाने प्रक्रियालाई भन्ने गरिन्छ। चीनमा कम्युनिजम आइसकेपछि निरन्तर रूपमा कोरिया, भियतनाम, लाओस सबै देशमा कम्युनिजम आइसकेको थियो। अब कम्युनिजम थामिँदैन, यो सारा एसियामा आएरै छाड्छ भन्ने त्रासले त्यस डोमिनो इफेक्टलाई रोक्नको लागि अमेरिकाले कोरिया र भियतनाममा प्रोक्सी वार छेड्यो। किनकि मैले अघि पनि भने सन् 50 को दशकमा सबैभन्दा लोकप्रिय विचारधारा थियो साम्यवाद। त्यो बेलाको प्रभाव भारतमा आजसम्म पनि परिरहेको छ। आजसम्म भारतको कतिपय प्रान्तमा कम्युनिस्टहरूको राम्रो प्रभाव रहेको छ। सन् 1953 मा जोसेफ स्टालिनको मृत्यु भयो। सोभियत रुसमा निकिता ख्रुश्चेभ नेतृत्वमा आयो। उता अमेरिकामा पनि निर्वाचन भयो र नयाँ नेता आयो, आइजनहावर। र सन् 1955 मा सोभियत सङ्घले पनि नेटोको विरुद्धमा वार्सा प्याक्ट, वार्सा ट्रिटी अर्गनाइजेसन गठन गर्यो, जुन सैन्य सङ्गठनको एकमात्र उद्देश्य थियो नेटो राष्ट्रहरूको युरोपमै प्रतिकार गर्नु। यसको नाम वार्सा यसकारण राखिएको थियो कि वार्सा प्याक्टको हस्ताक्षर पोल्यान्डको राजधानी वार्सामा गरिएको थियो। सन् 1950s के दशकमा बेलायत तथा फ्रान्सको उपनिवेश भएका लेटिन अमेरिका, अफ्रिका तथा एसियाका देशहरूमा सोभियत रुसले कम्युनिस्ट गुटहरूलाई समर्थन गर्यो, सहायता प्रदान गर्यो। उता अमेरिका भने आफूलाई लोकतन्त्रवादी भएको प्रचार गर्दथ्यो, उपनिवेशवादको विरोधी भएको प्रचार गर्दथ्यो। तर कतिपय देशहरूमा भने कम्युनिजम आउनुभन्दा उपनिवेशवाद र निरङ्कुशतालाई उचित ठान्यो र उपनिवेशवादी र निरङ्कुश शासकहरूलाई समर्थन गर्यो। इरानमा निर्वाचित सरकारलाई हटाएर राजालाई सत्ता सुम्पिदियो। ग्वाटेमाला, डोमिनिका, चिली, ब्राजिल आदि देशहरूमा पनि अलोकतान्त्रिक तथा तानाशाही व्यक्तिलाई अमेरिकाले समर्थन गर्यो ताकि ती देशहरूमा कम्युनिजम नआओस्, जसको कारण अमेरिकाको छविमाथि विश्व स्तरमै प्रश्न चिन्ह खडा भयो। उता हङ्गेरीमा भने कम्युनिस्ट सरकार थियो। सन् 1956 मा हङ्गेरीमा कम्युनिस्ट सरकारको विरुद्धमा विद्यार्थीहरूले आन्दोलन गरे। आन्दोलन पनि सफल भयो र नयाँ सरकार गठन भयो। तर
सोभियत रुसले आफ्नो सेना पठायो र उक्त आन्दोलनलाई पूर्ण रूपमा दबाइदियो। सन् 1956 सुएज क्यानेल क्राइसिस सुरु भयो। सुएज नहर इजिप्टभित्र पर्दछ। इजिप्टभित्र भए तापनि सुएज नहरमाथि बेलायतको नियन्त्रण थियो। नहरको 79 वर्षे ठेक्का सम्झौता समाप्त भएपछि इजिप्ट सरकारले पुनः सुएज नहरलाई नियन्त्रणमा लिएर राष्ट्रियकरण गर्ने प्रयास गर्यो। इजरायलसँगको विवादको कारण सुएज नहरको निमित्त बेलायत, फ्रान्स र इजरायलले इजिप्टमाथि आक्रमण गर्यो। तर सोभियत रुसले अघि सरेर इजिप्टको तर्फबाट हस्तक्षेप गर्यो। त्यसपछि बेलायत, फ्रान्स र इजरायललाई उनीहरूको नाइके अमेरिकाले पछि हट्न बन्यो, किनकि युद्ध यदि भएको खण्डमा त्यो आणविकसम्म जाने निश्चित थियो। सन् 1950 के दशकमा इन्डो चाइना वार पनि चर्किएर उत्कर्षमा पुग्यो। भियतनाम, लाओस र कम्बोडियामा फ्रान्सको उपनिवेश थियो, जहाँ फ्रान्सको विरुद्धमा त्यहाँका मूलवासीहरू सङ्घर्ष गरिरहेका थिए। ती मूलवासीहरू क्रान्तिकारीहरूलाई सोभियत रुस र चाइनाले सहायता प्रदान गर्यो। अब उत्तरी भियतनामको समर्थनमा रुस र चाइना रह्यो भने दक्षिणी भियतनामको समर्थनमा अमेरिका। सन् 1961 भने नन अलाइन्ड मुभमेन्ट अर्थात् गुट निरपेक्षताको आन्दोलन उर्लेर आयो, जसको नेतृत्व इन्डिया, इन्डोनेसिया, इजिप्ट र युगोस्लाभियाले गरे। यी देशहरूले आफू कुनै पनि गुटमा नरहेको घोषणा गरे। यिनीहरूले भने, न हामी अमेरिकी गुटमा छौँ, न हामी सोभियत रुसको गुटमा छौँ, न हामी नेटोको समर्थनमा छौँ, न हामी वार्साको समर्थनमा छौँ। यसरी शीत युद्धको समयमा दुईवटा गुटहरू देखा पर्न गयो। जो अमेरिकाको गुटमा गए तिनीहरूलाई पहिलो विश्व भनियो अर्थात् फर्स्ट वर्ल्ड भनियो, र जो सोभियत रुसको गुटमा गए ती राष्ट्रलाई दोस्रो विश्व अर्थात् सेकेन्ड वर्ल्ड भनियो, र कुनै पनि गुटमा नगएका देशहरूलाई तेस्रो विश्व अर्थात् थर्ड वर्ल्ड कन्ट्रिज भन्न थालियो। आजभोलि यी तेस्रो विश्वका देशहरूलाई विकासशील राष्ट्र भनेर पनि चिन्ने गरिन्छ। पहिलो विश्वका देशहरू नीलो रङमा, जो पुँजीवादी देशहरू थिए, रातो रङका देशहरू दोस्रो विश्वका देशहरू थिए, जो साम्यवादी देशहरू थिए, र पहेँलो रङका देशहरू जसलाई तेस्रो विश्व भनियो। सन् 1960 अमेरिकाले रसियाको जासुसी गर्न पठाएको U-2 विमानलाई रसियाले खसालिदियो र पाइलटलाई जीवित रूपमा गिरफ्तार गर्यो, जसको कारण केही समयपछि शीत युद्धको अन्त्यको विषयमा छलफल हुने भनिएको पेरिस सम्झौता नै खारेज भयो, असफल भयो। सन् 1961 आएर सोभियत रुसले पूर्वी बर्लिनको चारैतिर पर्खाल बनायो, जसलाई बर्लिन पर्खाल भनिन्छ। र संसारमा यदि कुनै पर्खालको चर्चा भएको छ भने त्यो हो बर्लिन पर्खाल। यो पर्खाल यसकारणले बनाइयो कि पूर्वी बर्लिन, जहाँ सोभियत रुसको नियन्त्रण थियो, त्यहाँ कम्युनिस्ट शासन मन नपराउनेहरू भाग्दै पश्चिम बर्लिनतर्फ जान थाले, जहाँ अमेरिका, फ्रान्स र बेलायतको नियन्त्रण थियो। उता क्युबामा सन् 1959 को क्रान्तिपछि फिडेल क्यास्ट्रो सत्तामा आयो। फिडेल क्यास्ट्रो एक गुरिल्ला लडाकु थिए जसले क्युबामा लगभग 50 वर्ष शासन गरे। फिडेल क्यास्ट्रो पनि बहुचर्चित कम्युनिस्ट नेता थिए, जसलाई मार्नको लागि अमेरिकाले अनेक हदकण्डा अपनाएको थियो, तर सफल भएन। क्युबामा फिडेल क्यास्ट्रोको नेतृत्वमा कम्युनिस्ट सरकार बनेपछि विचारधारात्मक हिसाबले सोभियत रुसलाई धेरै नै फाइदा भयो। क्युबा अमेरिकाको छिमेकी देश भएको कारण सोभियत रुसले आफ्नो आणविक हतियार क्युबामा लगेर तैनात गरिदिए, जहाँबाट रसियाले अमेरिकाको सबै सहरलाई निशाना बनायो, जसलाई क्युबान मिसाइल क्राइसिस 1962 भन्ने गरिन्छ। उक्त घटनापछि अमेरिकाले क्युबालाई नाकाबन्दी लगायो। त्यसको विरुद्धमा सोभियत रुसले पनि आफ्नो जलसेनालाई अघि बढायो। उक्त घटनामा सोभियत रुस र अमेरिकाको जलसेना बीच युद्ध हुनै लागेको थियो, तर कसो कसो गरेर टरेर गयो। अन्यथा दुनियाँमा न कुनै वाद वा विचारधारा रहन्थ्यो, न सुन्न र भन्नको लागि तपाईँ र हामी नै। सायद मानव प्रजाति नै लोप भइसकेको हुने थियो। यस्तो तनावपूर्ण अवस्थामा अमेरिकाको राष्ट्रपति थिए जोन एफ केनेडी र रसियाको राष्ट्रपति थिए निकिता ख्रुश्चेभ। सायद यसै भूमिकाको कारण पनि होला जोन एफ केनेडीलाई कतिपयले धेरै राम्रो नेता मानेको पाइन्छ। सन् 1962 आएर चाहिँ
चीन र सोभियत रुस बीच पनि विचारधारात्मक टकराव सुरु भयो। चिनिया नेता माओ सेतुङले रसियाले साम्यवादको मार्ग त्यागिसकेको आरोप लगायो। यसै मौकामा अमेरिकाले चीन र रुसमाथि फुट ल्याउने प्रयास गर्यो, तर सफल भएन, किनकि चीन र रसियाले भियतनाममा कम्युनिस्टहरूलाई सहयोग गर्न छाडेनन्, जसको कारण भियतनाममा अमेरिकाको हार भयो। जहाँ अमेरिकाको 70,000 भन्दा बढी सेनाहरू मारिएका थिए। पछि फेरि रसियाले चीनसँगको सम्बन्धमा सुधार ल्यायो। सन् 1968 मा चेकोस्लोभाकियामा कम्युनिस्ट सरकारको विरुद्धमा राष्ट्रवादीहरूले आन्दोलन गरे, तर उक्त आन्दोलनलाई सोभियत सङ्घ र वार्सा प्याक्टका देशहरूले देशहरूको शक्तिले पूर्ण रूपमा दबाइदियो। सन् 1960s को दशकमा आएर भियतनाम युद्ध उत्कर्षमा पुग्यो। उत्तरी भियतनामको पक्षमा चीन र रसिया थियो भने दक्षिणी भियतनामको पक्षमा अमेरिका थियो। झन्डै 20 वर्ष लामो समयसम्म चलेको भियतनाम युद्धमा सन् 1975 मा आएर उत्तरी भियतनामको जित भयो, दक्षिणी भियतनामको हार भयो, अर्थात् अमेरिकाको हार भयो र भियतनाममा कम्युनिस्ट सरकार स्थापना भयो। त्यसपछि सन् 1972 मा पहिलो पटक अमेरिकाको राष्ट्रपति रिचर्ड निक्सन चीन भ्रमणमा गयो, किनकि एसियामा चीन एक शक्तिशाली देशको रूपमा स्थापित भइरहेको थियो। एसिया तथा दक्षिण एसियामा आफ्नो प्रभाव बनाउनको लागि अमेरिकाले चीनको साथलाई अनिवार्य ठान्यो। चीनले पनि भवितव्यमा आफूमाथि रुस आक्रामक भएको खण्डमा अमेरिकाको साथ महत्त्वपूर्ण ठान्यो। सन् 1949 मा बनेको पिपुल्स रिपब्लिक अफ चाइनालाई अमेरिका लगायत पश्चिमा देशहरूले मान्यता दिएकै थिइन। उक्त भ्रमणपछि अमेरिकाले चीनलाई मान्यता दियो। त्यसपछि संयुक्त राष्ट्रसङ्घको सदस्यता ताइवानबाट खोसेर चीनलाई प्रदान गरियो। त्यसपछि दुई देशबीच व्यापारिक सम्झौताहरू भए। क्रमिक रूपमा चाइना अमेरिका बीचको सम्बन्धमा सुधारहरू आउन थाल्यो। त्योभन्दा अघि अमेरिकाले चाइना बनेपछि आफूले नचिन्ने र ताइवानलाई मात्रै चिन्ने बताउँदै आइरहेको थियो। त्यसपछि अमेरिका र सोभियत रुस बीच पनि नयाँ नीति अघि बढ्यो, जसलाई डिटन्ट भन्ने गरिन्छ। डिटन्टको अर्थ हो कोअपरेसन, अर्थात् सहकार्य, जस अनुसार आफ्नो आफ्नो आक्रामक शैलीलाई दुवैले कम गर्ने विषयमा सहमति भयो। डिटन्टमा पहिलो सन्धि भयो स्ट्राटेजिक आर्म्स लिमिटेसन टक्स सल्ट 1973, जसमा दुवै देशले आफ्नो आफ्नो आणविक हतियार कम गर्ने साथै एन्टी ब्यालिस्टिक मिसाइल नबनाउने वा कम गर्ने सम्झौता भयो। 30 वर्ष लामो शीत युद्धमा सल्ट 1 स्ट्राटेजिक आर्म्स लिमिटेसन टक्स पहिलोचोटि सफल भयो, जसले दुई देशबीचको तनावमा धेरै हदसम्म कम गरायो। शीत युद्ध बिस्तारै कम हुँदै जाने सबैले अपेक्षा गरिरहेका थिए। तर सन् 1979 मा अफगानिस्तानमा भर्खर नयाँ कम्युनिस्टहरूको सरकार गठन भएको थियो, जसको समर्थनमा सोभियत रुसले आफ्नो सेनालाई अफगानिस्तान पठायो। सोभियत रुसको उक्त कदमले फेरि अमेरिकालाई चिडायो। सोभियत रुस पुनः पुरानै शैलीमा अफगानिस्तान पाकिस्तान हुँदै भारततर्फ अघि बढेको महसुस गर्यो र दक्षिण एसियामा साम्यवाद लाद्न खोजेको ठान्यो। फलस्वरूप अमेरिकाले अफगानिस्तानको विद्रोही समूह मुजाहिदिनलाई आर्थिक तथा हतियारको सहायता प्रदान गर्न थाल्यो, जसको बलमा मुजाहिदिन कम्युनिस्ट सरकार र सोभियत रुसको विरुद्धमा लड्न थाल्यो। जसमा अमेरिका र मुजाहिदिनको पक्षमा पाकिस्तानले पनि अहम भूमिका निर्वाह गर्यो, जसको कारण अमेरिका हरदम पाकिस्तानको पक्षमा उभिने गर्दछ। सन् 1971 को भारत पाकिस्तानको लडाइँमा पनि अमेरिकाले पाकिस्तानकै समर्थन गरेको छ। अफगानिस्तानमा बढेको तनावको कारण डिटन्ट अर्थात् दुई देशबीचको सहकार्य पनि टुट्यो। अमेरिका र सोभियत रुस बीच फेरि तनाव बढ्न थाल्यो। परिणामस्वरूप सन् 1980 मा भएको मस्को ओलम्पिकलाई अमेरिका लगायत सम्पूर्ण पश्चिमी देशहरूले बहिष्कार गर्यो। सन् 1980 मा रोनाल्ड रेगन अमेरिकाको निर्वाचित राष्ट्रपति बनेर आयो। तस्बिरमा रोनाल्ड रेगनले मुजाहिदिनको नेताहरूलाई आफ्नै कार्यालयमा स्वागत गरेको पनि देख्न सकिन्छ। रोनाल्ड रेगनले मुजाहिदिन र त्यसका नेताहरूको स्वागत तथा प्रशंसा गरेको भिडियोहरू पनि गुगलमा देख्न सकिन्छ। मुजाहिदिन, जसलाई आज आतंकवादी भन्ने गरिन्छ। रोनाल्ड रेगन राष्ट्रपतिमा जितेर आउने बित्तिकै
उनले सैनिक शक्तिलाई तीव्र रूपमा बढाउन थाले। उनले हात हतियार तथा सेनामा अत्यधिक लगानी गर्न थाले, नयाँ नयाँ आणविक हतियारहरू बनाउन थाले। र रोनाल्ड रेगनले एक महत्त्वाकांक्षी योजना अघि सार्यो जसलाई स्ट्र्याटेजिक डिफेन्स इनिसिएटिभ भनियो, जस अन्तर्गत अमेरिकाले अन्तरिक्षमा आणविक हतियार तैनात गर्ने योजना बनायो, जसलाई पछि गएर स्टार वार प्रोग्राम पनि भन्न थालियो। तर अमेरिकाले स्पेसमा न्युक्लियर मिसाइल भने राखेनन्। तथापि यस अभियानले रसियालाई नराम्रोसँग झट्का भने दियो। सन् 1983 मा नेटो सेनाले यति विघ्न रूपमा सैनिक अभ्यास गर्यो कि जसको कारण सोभियत रुसलाई आफूमाथि आक्रमणको तयारी भइरहेको महसुस भयो, जसको कारण सोभियत रुसले पनि अमेरिकाको विरुद्धमा आणविक हतियार तैनात गर्यो। सोभियत रुसले युद्ध छेड्नै आँटेको थियो, तर यसपालि पनि क्युबन मिसाइल क्राइसिसमा झैँ गरी युद्धको मुखबाट फर्कियो। सन् 1983 मा दक्षिण कोरियाको हवाई जहाजलाई सोभियत रुसले खसाल्यो। उक्त जहाजले आफ्नो देशको जासुसी गरिरहेको रसियाले आरोप लगायो। हवाई जहाजमा सवार सबै नागरिकहरू सखाप भए। फेरि सन् 1984 मा लस एन्जलसमा ओलम्पिकको आयोजना भयो, तर यसलाई सोभियत रुस र वार्सा प्याक्टका सम्पूर्ण देशहरूले बहिष्कार गरिदिए। सन् 1985 मा मिखाइल गोर्बाचेभ सोभियत रुसको नेतृत्वमा आयो। मिखाइल गोर्बाचेभ रसियाको नेतृत्वमा आएसँगै सन् 1985 देखि नै शीत युद्धमा बिस्तारै कम हुन थालिसकेको थियो। पुँजीवादी देशहरूको तुलनामा साम्यवादी देशहरूको आर्थिक स्थिति कमजोर हुन पुग्यो। अमेरिकाको तुलनामा रसियाको पनि आर्थिक स्थिति एकदमै कमजोर हुन पुग्यो। त्यसै कारण पनि अमेरिकाले आफ्नो सैन्य शक्ति र नयाँ नयाँ आणविक हतियारहरू बनाइरहँदा पनि सोभियत रुसले त्यसो गरेन। बरु रसियामा गोर्बाचेभले आर्थिक विकासमा ध्यान दियो। मिखाइल गोर्बाचेभले सोभियत रुसको आर्थिक विकासको निमित्त दुई नीतिहरू ग्लासनोस्त र पेरेस्ट्रोइका ल्याए, जस अन्तर्गत उनले राजनीतिक पद्धतिमा थोर बहुत सुधार ल्याए, लेख्ने बोल्ने स्वतन्त्रताहरू प्रदान गरे, विदेशी लगानी र निजी सम्पत्तिलाई पनि मान्यता दिए। गोर्बाचेभले ल्याएका दुई नीतिका कारण युरोपको बीचमा रहेको अर्थात् पूर्वी जर्मनी र पश्चिम जर्मनीको बीचमा रहेको आइरन कर्टेन अर्थात् फलामे पर्दा पनि हट्न पुग्यो। कम्युनिस्ट सरकार रहेको देशहरू पोल्यान्ड, हङ्गेरी, रोमानिया आदि देशहरू जो मस्कोको नियन्त्रणमा रहेका थिए, ती देशहरूमा पनि स्वतन्त्रताको आवाजहरू गुन्जिन थाल्यो। सन् 1989 मा सम्पूर्ण मध्य तथा पूर्वी युरोपीय देशहरूमा शान्तिपूर्ण आन्दोलनहरू हुन थाल्यो। रोमानियामा चाहिँ हिंसात्मक क्रान्ति भयो, जसले गर्दा त्यहाँका शासक निकोलाई चेचेस्कुलाई टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरेर कम्युनिस्ट विरोधीहरूले गोली हानेर हत्या गरिदिए। बाँकी देशहरूमा भने शान्तिपूर्ण रूपमा परिवर्तन आयो। सन् 1956 र सन् 1968 मा प्राग तथा हङ्गेरीमा क्रान्ति दबाउनलाई रुसले आफ्नो सेना पठाएको थियो, तर यस बेला रुसले त्यसो गरेन। वास्तवमा भन्नुपर्दा आन्दोलन दबाउनलाई रुसले आफ्नो सेना नपठाएकै कारण ती देशहरूमा शान्तिपूर्ण परिवर्तन आएको थियो, आन्दोलनहरू सफल भएको थियो। सन् 1989 मा बर्लिन पर्खाल पनि डल्यो। त्यसपछि सन् 1990 मा पूर्वी तथा पश्चिम जर्मनी पनि एक भयो। कतिपयले बर्लिन पर्खाल डलेसँगै तथा पूर्वी र पश्चिम जर्मनीको एकतासँगै शीत युद्धको समाप्त भएको ठान्दछन्। गोर्बाचेभको सुधार नीतिलाई अमेरिकाले पनि स्वागत गर्यो। अमेरिका र सोभियत रुस बीच आणविक हतियारलाई घटाउने वा कम गर्ने सम्झौता प्रयासहरू भए, जसको कारण दुई देश बीचको चरम तनाव अन्त्य भयो। सन् 1989 को डिसेम्बरमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुश सिनियरले कोल्ड वार इज नाउ ओभर भनेर घोषणा गरिदिए। सन् 1989 मा सोभियत सङ्घभित्रै क्रान्ति भयो, किनकि सोभियत सङ्घ 15वटा उपराष्ट्रहरू मिलेर बनिएको थियो। आन्तरिक कलहको कारण सन् 1991 डिसेम्बर 26 मा सोभियत सङ्घ विघटन भएर 15वटा देशहरूमा विभक्त हुन पुग्यो। त्यसपछि मिखाइल गोर्बाचेभ सत्ताबाट हट्यो। अमेरिका अब एकमात्र विश्वशक्तिको रूपमा उभियो र शीत युद्धको अन्त्य भयो।
हस् त साथीहरू, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।